विपिन थापाज्यूले हङकङमा रहेर पनि हङकङवासीहरूसित 5 दिनको कलेक्सनमा उहाँले जम्मा जम्मी हङकङ डलर 12,012 कलेक्सन गरेको छ, त यसलाई नेपालीमा रूपान्तर गर्दाखेरि 2,14,421 रुपियाँ उहाँले उहाँको संयोजकमा सङ्कलन भएको छ। यो पैसा चाहिँ बिमारी व्यक्ति गाउँपालिका वडा नम्बर 5 काफल सरा क्यान्सर पीडित प्रेम थापाजीलाई हस्तान्तरण गर्न हाम्रो वडा अध्यक्ष यसै वडाका शिवबहादुर आलेज्यूलाई अनुरोध गर्दछु। पैसा निवासी उहाँ हरिप्रसाद सर्की, उहाँ दमको बिमारी हुनुको कारणले हाम्रो चिनी मायाको पहलमा म्याडमज्यूको पहलमा चाहिँ उहाँ उतातिर बातचित गरेर उहाँ विपिन थापा मगरको व्यक्तिगत सहयोगमा चाहिँ उहाँलाई 5,000 रुपियाँ फेरि आएको छ। उहाँको नाम छ हरिप्रसाद सार्की, उहाँको दमको बिमारी हुनुहुन्छ, उहाँलाई चाहिँ विपिन थापा मगरज्यूले चाहिँ 5,000 छुट्टै पठाउनु भएको छ। यो चाहिँ मेरो हाम्रो यो विपिन थापाले पठाउनु भएको छ। गङ्गाबहादुर थापा, सचिन थापा अनि पूर्णिमाया थापा सेराटार सुनपासादबाट यो टोटल कलेक्सन हामीले 9,006 रुपियाँ हामीले छुट्टै अहिले आउँदा आउँदै बाटोमै कलेक्सन गरेर प्रेमको लागि हामीले छुट्टै सहयोग दिन चाहन्छु। म पर्सि थापाको हातबाट दिन चाहन्छु। मेन्दी 5 काफलसरा निवासी प्रेमबहादुर थापाजीको लागि हामीले वडा समिति 5 जनाको तर्फबाट रु 10,000 आज सहयोग स्वरूप उहाँलाई प्रदान गर्न चाहेका छौँ। र हामी आज वडा परिवार सबैजना छैनौँ र 2 जना हुनुहुन्न, यहाँ 2 जना नभए पनि हामीले उहाँको सहयोग पनि यहीँ संलग्न गरेर हामी 5 जनाको तर्फबाट रु 10,000 उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। माया र शपथ गरेर यतिसम्म 5 दिनको उहाँ चाहिँ यतिसम्म गर्नुभयो ल, हङकङवासीलाई चाहिँ जो हङकङवासीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ हङकङवासी लायक अरू देशका साथीभाइ र यही म्याग्रे 5 का वडाका सदस्य अध्यक्षहरूलाई सबैलाई क्यान्सर पीडितलाई चाहिँ सहयोग गरिदिनुभएका धेरै धेरै धन्यवाद भन्नुभएको छ। मैले कति 7 वटा किमो हाल्दासम्म चाहिँ मैले के अरे कसैसँग पनि ऊ माने के अरे ऊ गरेदेन, मसँग थियो पैसा। मलाई पनि सोचेको थिएँ कि किमो भनेको 9-10 वटा हालेपछि चाहिँ बन्द गर्छ होला, त्यतिसम्म हाल्दा चाहिँ अब मेरै पैसाले थाम्छ किन साथीभाइलाई गर्ने किन दुःख दिने भनेर मैले हामी बुढाबुढी सल्लाह भएर कसैलाई पनि थाहा थिएन। तर किमो चढाउँदै गए, डाक्टरलाई सोधेको, डाक्टरले भन्छ यो किमो भनेको रोकिन्न, कन्टिन्यू हाल्नुपर्छ तर डोज घटाउँछ कन्टिन्यू हाल्छ भने त्यही भएर त्यो भनेपछि त अब मसँग भएको पैसा त अब 6-7 वटा किमो हाल्दै सकियो, अब कन्टिन्यू हाल्दै राखेर पर्दा त मसँग पैसा छैन, मेरो आम्दानी स्रोत पनि छैन, अब कमाउने भनेकै मै हो, मेरो एउटा छोरी छ र म हामी बुढाबुढी एउटा छु। अनि साथीभाइसँग सल्लाह माग्यो के गर्ने त भनेर, अब साथीभाइसँग दिदीभाइ दिदीबहिनी अब इष्टमित्रसँग चाहिँ सल्लाह मागेर के अरे सहयोग माग्नु, अब आफ्नो ज्यान त सास हुँदासँग आस भन्छ जोगाउनु पऱ्यो भने मैले त्यो अभियान के अरे सुरु गरेको। आर्थिक अवस्था पनि नाजुकै भइहाल्यो, अब अलिअलि भएको पैसा पनि अब अपरेसन गर्दा सकियो,
त्यसपछि किमो चढाउँदै सकियो। सकिएपछि त अब के अरे त्यो किमो भनेको के अरे कन्टिन्यू हालिराख्नु पर्ने रहेछ। अब एक दिन के अरे अर्को महिना हाल्छु यो महिना हाल्दैन भन्ने चाहिँ नमिल्दो रहेछ। त्यही भएर अनि अब के अरे सहयोग मागेको। छोरी कत्रो हुनुहुन्छ अहिले? छोरी मेरो 10 वर्ष 5 क्लासमा पढ्छ। 10 वर्षको 5मा 5मा पढ्छ। के छ तपाईँको सपना चाहिँ? बिरामी हुनुहुन्छ छोरीको लागि होइन, कस्तो सपना देख्नु भएको छ? भविष्यमा के बनाउने सोच गर्नुभएको छ? अब भविष्य के अरे भविष्यमा सोच त थुप्रै छन्, तर मेन भनेकै मेन आएकै अब यस्तो अपदा छ। छोरीमा देखेको सपना पुरा गर्न सक्दिनँ कि भन्ने लाग्छ। त्यही त एउटा मात्रै छोरी छ, त्यसलाई पनि अब उहाँ के अरे पढाउन सकेको छैन। त्यो माथि म यस्तो बिरामी आज किन भित्र छाडे मनोबल बढाउने के मनोबल गिराउने होइन। मैले आमा बाप भित्र त म के अरे कन्ट्रोल गरेर बसेको छु, तर आज के भयो के भयो यस्तो मन हुन्छ भन्ने मैले सोचेको थिएन। आज त्यो त आफ्नै बाउ र आमा हुँदा त म मन ढुक्क गरेर बसेको मान्छे, तर आज के भयो? अब के अरे अब सबै देश विदेशमा बस्नेहरूले सबैले सहयोग गर्नुभएको छ, नेपालमै बस्नेहरूले सबैले सबक सहयोग गर्नुभएको छ। त्यही के अरे सहयोगले त मेरो ज्यान बचाइदिनु भएको छ, मतलब अब अहिलेको अवस्थामा के अरे गाह्रो छ के अरे भनेर जुटाउँदैन। मेन भनेको किमो चढाउने हो, किमो चढाएपछि चाहिँ निको हुन्छ, मनमा त छ ठुकै। अब नेपालमा बस्ने सबै साथीभाइ दिदीबहिनी इष्टमित्र सबैलाई र विदेशमा बस्ने सबै मलाई जुनले सहयोग गर्नुभएको छ उनीहरूलाई म जस्तो पीडित अब मेरो के अरे इन्कम पनि आउने बाटो छैन। म यो के अरे इन्कम गर्ने भनेको मेन के अरे रुख भनेकै मै हो। अब मै यस्तो बिरामीमा बस के अरे बसेको अवस्थामा विदेशमा नेपालमा भन्नेहरूले सहयोग गर्नुभएको छ, पहिलाकै स्थितिमा पुर्याउने भनेर सहयोग गर्नुभएको छ उनीहरूलाई चाहिँ। अब मैले त के दिन सक्छु उही मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहिँ चाहन्छु। मैले के भन्छु भने नातिनुहोस्, धैर्य गर्नुहोस्, सहयोगको हात अझै पनि फैलिन्छ आउँछ है। तपाईँको चाहिँ मैले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु, हामी सबैले कामना गरौँ, हाम्रो चाहिँ प्रेमको चाहिँ स्वास्थ्यमा अझै सुधार भएर जाओस्। जुन डक्टर साहबले भनेअनुसार सुधार हुन्छ भनेपछि हामीले अलिकति आत्मबल पनि बढाउनु पऱ्यो। कति पनि अब यो नैराश्यता भएर त असाध्यै दिने यो म यस्तो भएँ उस्तो भएँ भन्ने खालको सोच नबनाउनुहोस्, अलिकति मनोबललाई चाहिँ अगाडि बढाएर म यो अझै म पहिलेको अवस्थामा म आउँछु। अब अघि नै भनिसकेको छ फर्स्ट स्टेप, यो मेरो फर्स्ट स्टेप हो भनेको छ होइन। अब यो दोस्रो तेस्रोमा त अलिक सुनेको अलिक गाह्रै हुन्छ अरे, तर यो फर्स्ट स्टेपमा अब सुधार हुँदै जाओस् भन्ने हाम्रो शुभकामना पनि छ। प्रेमशाला अभिभावकको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हस् धन्यवाद, नमस्कार।